तिमीहरूलाई केमिकल अर्थमेटिक भन्ने च्याप्टर छ है, केमिकल अर्थमेटिक। केमिकल अर्थमेटिक भन्ने च्याप्टर छ भाइहरु। यो केमिकल अर्थमेटिक च्याप्टर्समा हामी चाहिँ बढी जसो क्याल्कुलेसन सम्बन्धी है, क्याल्कुलेसनको कुराहरू चाहिँ हामी बढी पढ्छौँ र यसमा तिमीले सबभन्दा पहिला पढ्नुपर्ने है केमिकल अर्थमेटिकमा सबभन्दा तिमीले पहिला पढ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि ल अफ स्टिचियोमेट्री है, ल अफ स्टिचियोमेट्री, ल अफ स्टिचियोमेट्री सबभन्दा पहिला हामीले पढ्नुपर्ने कुरा हो ल अफ स्टिचियोमेट्री। अब स्टिचियोमेट्री भनेको के हैन, स्टिचियोमेट्री भनेको के भन्ने कुरा छ। स्टिचियोमेट्रिक र नन स्टिचियोमेट्रिक कम्पाउन्डहरुले पनि हुन्छ है, जुन कम्पाउन्डहरुको जुन रेशियो हुन्छ होल नम्बरमा हुन्छ तिनीहरुलाई हामी के भन्छौँ भने स्टिचियोमेट्री भन्ने भन्छ है, र जो चाहिँ फ्र्याक्सनमा पनि हुन्छ त्यसलाई हामी नन स्टिचियोमेट्री, यसरी अगाडि पनि नन स्टिचियोमेट्री भन्ने पनि भन्छौँ है, नन स्टिचियोमेट्री। यो भनेको के हुन्छ त, यिनीहरु चाहिँ फ्र्याक्सनमा हुने है, नन स्टिचियोमेट्री। जस्तो Fe 2.5 O 3.5 यस्तो कम्पाउन्ड पनि हुन्छ के, यो त होल नम्बर हैन नि, त्यो त फ्र्याक्सनमा छ हैन, यस्तो नन स्टिचियोमेट्री हुन्छ। अब नर्मली अब Fe 2O3 छ, ठीक छ, Fe 2O3 छ। अब यहाँ यो सबै दुईटै के छ त होल नम्बरमा छ भने यिनीहरु के हो त स्टिचियोमेट्रिक कम्पाउन्ड है। यसरी स्टिचियोमेट्रिक र नन स्टिचियोमेट्रिक कम्पाउन्ड हुन्छ। स्टिचियोमेट्रिक भने चाहिँ होल नम्बर, नन स्टिचियोमेट्रिक कम्पाउन्ड भने चाहिँ केमा जान्छ त भाइहरु, फ्र्याक्सनमा जान्छ। यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। र अर्को स्टिचियोमेट्रीलाई हामी कसरी डिल गर्छौं त भन्दाखेरि यो ल अफ स्टिचियोमेट्री भनेको ब्रान्च अफ केमिस्ट्री हो है, द ब्रान्च अफ केमिस्ट्री है, तिमीले लेख्न सक्छौ द ब्रान्च अफ केमिस्ट्री, केमिस्ट्रीको एउटा हाँगा हो है, द ब्रान्च अफ केमिस्ट्री व्हिच डिल्स है, जसले केही कुराहरुको बारेमा डिल गर्छ। द ब्रान्च अफ केमिस्ट्री व्हिच डिल्स हो, के कुराको बारेमा डिल गर्छ त भन्दाखेरि which deals with the study of, which deals with the study of है, के कुराको स्टडी गर्छ डिल गर्छ त, स्टडी अफ मास, मास रिलेसन है, मास रिलेसन अनि भोल्युम, भोल्युम रिलेसन है, भोल्युम रिलेसन एन्ड द मास भोल्युम रिलेसन एन्ड द mass volume relation, ठीक छ, and the mass volume relation हैन, that prevails in the chemical, that prevails in the chemical reaction, okay, that prevails in the chemical reaction is called stoichiometry. अब यहाँ के कुरा मैले लेख्न खोजे भन्ने कुरा तिमीलाई म बुझाउँछु, स्टिचियोमेट्री। ल अब हेर, ल अफ स्टिचियोमेट्री भने के रहेछ भन्दाखेरि भाइहरु ब्रान्च अफ केमिस्ट्री, केमिस्ट्रीको एउटा ब्रान्च हो है, व्हिच डिल्स जसले डिल गर्छ कसको बारेमा त, मास र मासको बीचको अध्ययन गर्छ अनि त्यसको बारेमा भन्छ, भोल्युम र भोल्युमको बीचमा अध्ययन गर्छ अनि त्यसको बारेमा भन्छ, मास र भोल्युमको बीचमा अध्ययन गर्छ अनि त्यसको बारेमा भन्छ है। कहाँ अध्ययन गर्छ, केमिकल रियाक्सन, ठीक छ, कुनै एउटा सर्टेन केमिकल रियाक्सन भइरहेको छ, ठीक छ हामीहरु, कुनै एउटा सर्टेन केमिकल रियाक्सन छ। फर एक्जाम्पल NaOH र HCl को बीचमा रियाक्सन भइरहेको छ, ठीक छ, NaOH र HCl को बीचमा रियाक्सन भइरहेको छ भने अब यहाँ के हुन्छ, Na+ हुन्छ, तिमीलाई थाहा छ, Cl- हुन्छ, NaCl बन्छ है, अनि H+ हुन्छ, यता OH- हुन्छ। मैले रेडिकल लेखाएको थिएँ, त्यो रेडिकल याद गर्नु पर्यो। H+ र OH- मिलेर के भन्छ भने वाटर बन्छ। अब यहाँ तिमी हेर्यौ भने जस्तो सोडियम हाइड्रोक्साइड त सोलिड स्टेटमा हुन्छ है, सोलिड स्टेटमा हुने बित्तिकै कति ग्राम भन्ने कुराहरु हुन्छ, मासको कुरा आयो। HCl भयो भने लिक्विड स्टेटमा हुन्छ, लिक्विड स्टेटमा हुने बित्तिकै कति भोल्युम भन्ने कुरा आउँछ। NaCl पनि नुन त देखाएको छ नि भाइ भने हैन, सोलिड स्टेटमा हुन्छ, त सोलिड स्टेटमा हुने बित्तिकै यो पनि के आयो, मासको कुरा आयो। वाटर लिक्विड स्टेटमा हुन्छ, त लिक्विड स्टेटमा हुने बित्तिकै हामी केसको कुरा आयो, भोल्युमको कुरा आयो। अब स्टिचियोमेट्रीमा अर्थात केमिकल अर्थमेटिकमा जुन छ स्टिचियोमेट्री, यसमा के गरिन्छ त भन्दा कति ग्राम सोडियम हाइड्रोक्साइड लिँदाखेरि कति ग्राम सोडियम क्लोराइड उत्पादन भयो
है कति ग्राम सोडियम हाइड्रोक्साइड लिँदा कति ग्राम सोडियम क्लोराइड उत्पादन भयो भनेर तिमीले स्टडी गर्यौ भने मास मास बीचको स्टडी भयो बुझाछ नि है तिमीले कति लिटर हाइड्रोक्लोरिक एसिड लिँदाखेरि कति लिटर वाटर प्रोड्युस भयो है कति लिटर हाइड्रोक्लोरिक एसिड चाहिँ प्रोड्युस गर्दाखेरि कति वाटर प्रोड्युस हुन्छ भनेर तिमी लिन्छौ भने त्यसलाई हामी के भन्छौँ भने भोल्युम भोल्युम रिलेसन भन्छौँ ठीक छ अनि कति ग्राम सोडियम हाइड्रोक्साइड लिँदाखेरि कति लिटर चाहिँ वाटर उत्पादन हुन्छ भन्ने स्टडी गर्यो अब के भयो त मास भोल्युम रिलेसन आयो त यस्तो किसिमको अध्ययन गर्ने है यो कुराहरुको बारेमा स्टडी गर्ने अब कति ग्राम हुन्छ कसरी निकाल्ने त्यो सब कुरा विस्तारै आउँछ है त्यो कुरा त्यति धेरै हात दिनु पर्दैन हैन बस अहिले मैले भनेको कुरा बुझौं यसरी मास र मासको बीचमा भोल्युम र भोल्युमको बीचमा अनि मास र भोल्युमको बीचमा जुन स्टडी गरिन्छ यो स्टडी गर्ने ब्रान्च अफ केमिस्ट्री हामी के भन्ने रहेछौँ भाइ पनि स्टिचियोमेट्री ठीक छ स्टिचियोमेट्री भनिन्छ अब यो स्टिचियोमेट्री अन्तर्गत तिमी गयो भने देयर आर 5 लज है हामी त कतिवटा ल छ भाइ भने 5 वटा ल छ है देयर आर 5 ल अफ स्टिचियोमेट्री है देयर आर 5 laws of stoichiometry. There are 5 laws of stoichiometry. 5 वटा stoichiometry को लहरु छ ती 5 वटा लहरु हामी पढ्नु पर्छ के छ 5 वटा लहरु हेर्नु भने ती 5 वटा लहरु के छ त फर्स्ट ल मा हामीले के पढ्छौं ल अफ conservation of mass है हाम्रो पहिलो ल हो ल अफ कन्जर्भेसन अफ मास ठीक छ दोस्रो ल भाइ बहिनीहरु ल अफ डेफिनेट प्रोपोर्सन दोस्रो हाम्रो के हो त ल अफ डेफिनेट प्रोपोर्सन अथवा यसलाई हामी के पनि भन्छौं ल अफ कन्स्ट्यान्ट कम्पोजिसन यसलाई हामी ल अफ कन्स्ट्यान्ट कम्पोजिसन भनेर पनि भन्छौं है अनि तेस्रो ल तिमीहरुले पढ्नु पर्ने के हो त भाइ पनि ल अफ मल्टिपल प्रोपोर्सन तेस्रो हामीले पढ्नु पर्ने ल अफ मल्टिपल प्रोपोर्सन ठीक छ चौथो हामीले पढ्नु पर्ने के छ त ल अफ रेसिप्रोकल प्रोपोर्सन ल अफ reciprocal proportion ठीक छ ल अफ रेसिप्रोकल प्रोपोर्सन अथवा यसलाई हामी के पनि भन्छौं ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन यसलाई हामी के पनि भन्छौं ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन है र पाँचौं हामी के पढ्छौं भाइ भने ल अफ गै-लुसाक्स इन ग्यासियस भोल्युम ठीक छ गै-लुसाक्स भनेको साइन्टिस्टको नाम हो यी 5 वटा लहरु हामी यो स्टिचियोमेट्री भित्र पढ्छौं है जसले के सिकाउँछ त त्यही मास भोल्युम र भोल्युम बीचको रिलेसनहरु यहाँ स्टडी भइरा हुन्छ यो लहरु है ओके राइट फर्स्ट अफ अल we have to study law of conservation of mass हामी सबभन्दा पहिला के पढ्छौं law of conservation of mass है मास को बारेमा पढ्छौं ठीक छ ल अफ कन्जर्भेसन अफ मास को बारेमा पढ्छौं है ओके कन्जर्भेसन भन्ने बित्तिकै तिम्रो सबैलाई थाहा छ सुरक्षा गर्ने हैन कन्जर्भेसन बचाउनु कन्जर्भेसन भने के हो त बचाउनु भने हो के हैन बचाउने सेभ गर्ने भने कन्जर्भ गर्ने भने सेभ गर्ने कसलाई सेभ गर्ने त भाइ पनि मासलाई सेभ गर्ने कसलाई सेभ गर्ने मासलाई मैले पहिले पनि भने आज पनि भन्दै छु केमिस्ट्रीमा मास र वेटमा कुनै पनि फरक छैन एउटै कुरा हो है मास लेख चाहे वेट लेख केही फरक छैन ओके अब कन्जर्भेसन अफ मासले के भन्छ यहाँ सुनौ मास बच्नु पर्छ भन्ने कुरा गर्छ इट स्टेट्स है यसले के भन्छ र इट स्टेट्स है in any right it states in any chemical reaction कुनै पनि chemical reaction
states in any chemical reaction. कुनै पनि chemical reaction मा के हुन्छ त the total है the total mass of the reactant है reactant भनेको जसले रियाक्सन गर्छ है कोही नेपाली मिडियम पढा होला हैन जो रियाक्सन गर्छ त्यसलाई हामी रियाक्टेन्ट भन्छौं अनि जो रियाक्सन पछि जुन चीज बन्छ त्यसलाई हामी के भन्छौं प्रोडक्ट भन्छौं है उत्पादक भयो है रियाक्टेन्ट भनेको प्रतिक्रियारक तत्व है नेपालीमा भन्छौं ठीक छ the total mass of reactant is equal to है यो बराबर हुन्छ total mass of reactant is equal to the कोसँग बराबर हुन्छ total mass of the product total mass of the product को total mass र reactant को total mass बराबर हुन्छ बराबर भयो भने त कन्जर्भेसन भयो नि त नत्र भने त बराबर भएन रियाक्टेन्ट तिरको मास र प्रोडक्ट तिरको मास बराबर भएन भने त्यहाँ केही न केही मास के भयो त लस भयो भन्ने कुरा बुझिन्छ हैन केही न केही मास के भयो त त्यहाँ लस भयो भन्ने कुरा बुझिन्छ हैन त्यसले गर्दा त्यहाँ कुनै पनि मास चाहिँ के त भन्दाखेरि लस चाहिँ हुँदैन भन्ने कुराहरु आयो कि ठीक छ कुनै पनि मास लस नहुने भएको कारणले गर्दाखेरि कुनै पनि मास लस नहुने र अर्को कुरा तिमीलाई के थाहा छ त भन्दाखेरि हैन एनर्जी र मास अथवा म्याटर neither be created nor be destroyed के है neither be created nor be destroyed है according to Dalton's atomic theory है डाल्टन्स भन्ने एकजना वैज्ञानिक छन् उनले दिएको थ्योरी हामी पछि एटमिक स्ट्रक्चर पढ्दाखेरि आउँछ according to Dalton's atomic theory अनुसार हेर्यौं भने के हुन्छ भन्दाखेरि matter neither be created nor be destroyed matter neither be created no matter लाई बनाउन सकिन्छ न डिस्ट्रोय गर्न सकिन्छ neither be created nor be destroyed है matter neither be created nor be destroyed यसलाई क्रिएट गर्न पनि सकिदैन डिस्ट्रोय गर्न पनि सकिदैन है त्यस कारणले गर्दाखेरि यसलाई के भनिन्छ ल अफ इन्डिस्ट्रक्टिबिलिटी भन्ने पनि भन्छ तिमीलाई किन ल अफ इन्डिस्ट्रक्टिबिलिटी भन्छ भनेर पनि सोच्छ है नेक्स्ट पेजमा म है therefore it is also called law of indestructibility है indestructibility therefore it is called law of indestructibility है यसलाई चाहिँ law of indestructibility भनिन्छ अब यहाँ हेर जस्तो तिमीलाई कतिलाई लाग्ला हैन जस्तो एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड एनर्जी जुन छ भाइ बहिनी त्यसलाई बनाउन पनि सकिदैन हैन एनर्जीलाई डिस्ट्रोय गर्न पनि सकिदैन जस्तो वाटरमा जुन एनर्जी थियो हैन जस्तो यहाँ पानी राखिन्छ ड्याम बनाउँछ यहाँबाट पानीलाई खसाल्छ हैन यहाँ टर्बाइन घुम्छ अनि टर्बाइनबाट मोटर हुन्छ त्यहाँ मोटरबाट इलेक्ट्रिकल एनर्जी आउँछ त्यही इलेक्ट्रिकल एनर्जीबाट बत्ती बल्छ लाइट एनर्जी त्यहीबाट पंखा चल्छ विन्ड एनर्जी त्यहीबाट हिटर चलाउँछ हिट एनर्जी हैन र थुप्रो एनर्जीमा कन्भर्ट भयो नि त फाइनली यो एनर्जी त कहाँ थियो वाटरमा थियो नि त हो एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड भने जस्तै म्याटर पनि नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड हो के जस्तो मान न तिम्रो मानव एउटा कोही मान्छे छ ठीक छ यो मान्छे छ हिजोको दिनमा यो मान्छे कहाँ थियो थाहा छैन हैन यो मान्छे कहाँ थियो थाहा छैन तिम्रो बायोलोजी पढाएछ हैन स्पर्म र ओभम हैन आमाको ओभम र बुवाको स्पर्म कम्बिनेसनबाट के हुन्छ इम्ब्रियो हुँदै हैन त्यो के फर्टिलाइजेसनबाट इम्ब्रियो हुँदै हुँदै त्यो गएर बच्चा चाहिँ जन्मिन्छ अनि बच्चा ठुलो हुँदै हुँदै अहिले हामी सबै त्यही हो भनेपछि बुवा आमाले खाएको जुन खानेकुराहरू त्यो कहाँबाट आयो अर्थबाट आएको हैन त्यही खानेकुराहरूको चाहिँ के हो त फर्मेसनबाट स्पर्म र तिम्रो यो ओभमहरु फर्मेसन हुने हो अब यसैको कम्बिनेसनबाट जाइगोटहरु फर्मेसन हुँदै जाने हो अगाडि पछि हैन र अनि जेली चाहिँ के त भन्दाखेरि जुन फुड मेटेरियल्सहरु कन्ज्युम गरेर हुन्छ त्यसबाट बच्चाको बडीको ग्रोथ हुने हो अहिले पनि हामी खानेकुराहरू खाइरहेछौँ अर्थबाट पाएको जस्तो हो नि भने अर्थमा धान गहुँ मकै हैन माछा मासु यो पनिर दूध जे पनि छ यो एउटा म्याटर हो त्यो म्याटर त्यो हामीले कन्ज्युम गरिरहेछ नि त हाम्रो बडीको वेट के भइरहेछ गेन भइरहेछ अथवा हाम्रो वेट बढिरहेछ भनेपछि यही म्याटर यहाँ आएर आयो के अब भोलिपर्सि मान्छे मरेपछि लगेर जलाइदिन्छ अथवा गाड्छ जलाएपछि के हुन्छ केही धुवा निस्किन्छ
हैन केही चाहिँ के त भन्दाखेरि स्मोकमा गयो त्यहाँबाट उज्यालो लाइट निस्किन्छ केही मास लाइट एनर्जीमा गयो हैन त्यहाँबाट के अरे हिट निस्किन्छ केही हिट एनर्जीमा गयो केही लास्टमा एस हुन्छ खरानी हुन्छ केही यसमा गयो एज इट इज टोटल्ली के हुन्छ त बराबर भइहाल्यो फेरि जस्ताको जस्तै सबै यही अर्थमै रह्यो कि कुनै पनि चिज तिम्रो कहीँ पनि डिस्ट्रोय भएन यही कुरा हो है बुझाएको छ नि भनेपछि मास नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड हैन मासलाई पनि क्रिएट गर्न सकिँदैन र मासलाई पनि के त भन्दाखेरि हामीहरू डिस्ट्रोय गर्न सकिँदैन मास नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड हैन एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड र यो संसारमा दुईटै कुरा छ मास र एनर्जी त्यो बाहेक अरु केही पनि छैन दिमागमा राखिहाल्ने हैन संसारमा दुईटा मात्रै कुरा छ मास र एनर्जी हो त्यही मास र एनर्जीको कम्बिनेसनबाट हाम्रो बडी अहिले चलिरहेको हैन र हाम्रो बडीबाट एनर्जी जाने बित्तिकै काम छैन मान्छे डेथ भयो भन्छ नि मर्यो भन्छ नि के हो त बडीबाट एनर्जी रिलिज भयो हो त्यसकारणले यही दुईटाको कम्बिनेसनबाट हरेक संसारका सबै कुराहरु चाहिँ चलिरहेको छ त्यही भएर मासलाई पनि क्रिएट गर्न सकिँदैन डिस्ट्रोय गर्न सकिँदैन एनर्जीलाई पनि क्रिएट गर्न सकिँदैन डिस्ट्रोय गर्न सकिँदैन त्यही कारणले के भनेको थाहा छ आत्मा अमर छ मान्छे कहिल्यै मर्दैन भन्न खोजे यही हो साइन्सले प्रुभ गर्यो त्यहाँनिर ठीक छ ल अब यहाँसम्मको यति कुरा आइसक्यो यति कुरा आइसकेपछि अब हेर्नु त इफ अब के मान्यो एउटा केमिकल रियाक्सन मानौँ है इफ अ chemical reaction is of the type एउटा केमिकल रियाक्सन यस्तो प्रकारको छ भन्ने मैले माने जनरल केमिकल रियाक्सन मैले माने जस्तो A plus B gives C plus D है A र B ले रियाक्सन गर्यो अनि के दियो भने C र D दियो ठीक छ if W1 मैले वेट माने कसको त if W1 gram of A को वेट W1 माने है if W1 gram of A combines with W2 gram of B हैन W2 gram B सँग कम्बाइन भयो W2 gram of B कम्बाइन भएर के दियो to give W3 र W4 दियो to give W3 gram of C हैन C को W3 भयो and W4 gram of D हैन then अब यति लेखिसकेको छ according to the law बाट जाने हो भने according to the law of conservation of mass according to the law of conservation of mass the law of conservation of mass अनुसार हेर्यो भने के हुन्छ भाइहरु W1 plus W2 equals to W3 plus W4 that means the total mass of the reactant भनेको W1 plus W2 and your product हो the total mass of the product भनेको W3 र W4 ठीक छ यसरी लेख्न सकियो के अनि यो कुरालाई भनेर मात्रै त भएन है यो कुरालाई भनेर मात्रै त भएन प्रमाणित पनि गर्नु पर्यो प्रमाणित गर्नको लागि वैज्ञानिकले के भन्यो भन्दाखेरि भनेर एउटा यस्तो एच शेपको ट्युब बनाए है एउटा यस्तो एच शेपको ट्युब बनाए हामी ल्यान्डोल्स ट्युब भनेर भन्छौं है यस्तो एच शेपको ट्युब बनाए ठीक छ एच शेपको ट्युब बनाए अब यो एच शेपको ट्युबमा यहाँ केही कुराहरु राखियो अब यो यताको ढक्कन खोले यहाँ चाहिँ एउटा केमिकल राख्यो यहाँ कुन केमिकल राख्यो भन्दाखेरि भने NaCl को सोलुसन राख्यो सोडियम क्लोराइड अनि यताको ढक्कन खोल्यो यहाँबाट यता केमिकल राख्यो ठीक छ यहाँ के केमिकल राख्यो भन्दाखेरि AgNO3 राख्यो AgNO3 सोलुसन अनि यसलाई वेट गर्यो तौलियो तौलिसकेपछि यहाँ माथिबाट कर्क लगाइदियो ढक्कन लगाइदियो यसलाई बन्द गरिदियो हैन बन्द गर्यो अनि यो ट्युबलाई के गर्यो टिल्ट गर्यो ढल्काइदियो ढल्काइदियो यहाँ त प्यासेज छ यताको केमिकल यता जान सक्छ यताको केमिकल यता आउन सक्छ तिमीले देखिरहेको छौ हैन यता उता केमिकल त्यहाँ के भयो भने एक्सचेन्ज भयो है यताबाट केमिकल यता जान्छ यताको केमिकल यता आउँछ मिक्स भयो मिक्स भइसकेपछि यहाँ रियाक्सन हुन्छ AgNO3 भनेको सिल्भर नाइट्रेट NaCl भनेको सोडियम क्लोराइड है रेडिकल याद गर्नु सजिलो हुन्छ Ag भनेको सिल्भर NO3 भनेको नाइट्रेट सिल्भर नाइट्रेट र सोडियम क्लोराइडको बीचमा रियाक्सन हुन्छ प्रोडक्ट बन्यो नि त सुरुमा तिमीले यिनीहरुलाई यता यताबाट राख्यौ तौल्यौ तिम्रो के आयो W1 plus W2 आयो अनि यसलाई बन्द गरेर यहाँबाट मिक्स गर्यौ रियाक्सन भयो अब के बन्यो C र D बन्यो प्रोडक्ट C र D बन्यो
सी र डी बनिसकेपछि अब W3 र W4 हैन W3 र W4 वेट आउँछ अब यो वेट के त भन्दाखेरि बराबर हुनु पर्यो ठीक छ यो वेट के हुनु पर्यो भाइ भने बराबर हुनु पर्यो र उले त्यसरी एक्सपेरिमेन्ट गर्दाखेरि के भयो त बराबर पायो ठीक छ बराबर पायो अब यो एक्सपेरिमेन्टको नाम के हो त भन्दाखेरि ल्यान्डोल्स एक्सपेरिमेन्ट भन्छ यसलाई हैन फिगर तलपट्टि लेख्न ठाउँ छैन मैले त्यो साइडमा लेख्दिए ल्यान्डोल्स एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्टको नाम हो ल्यान्डोल्स एक्सपेरिमेन्ट ठीक छ अब उले के राख्यो के गर्यो अब यसैलाई हामी यतापट्टि ल्याङ्ग्वेजको रूपमा हामीले के गर्नुपर्छ त लेख्नुपर्छ ठीक छ यसैलाई यतापट्टि अब ल्याङ्ग्वेजको रूपमा हामी लेखेर भेरिफिकेसन गर्नुपर्छ यसको अब भेरिफिकेसन है भेरिफिकेसन गरौँ अब हेर यसमा के गर्यो भन्दाखेरि ल्यान्डोल्ट हैन परफर्म एन एक्सपेरिमेन्ट एउटा एक्सपेरिमेन्ट परफर्म गर्यो नि त ल्यान्डोल्ट परफर्म एन एक्सपेरिमेन्ट हैन ल्यान्डोल्टले एउटा एक्सपेरिमेन्ट परफर्म गर्यो कहाँ परफर्म गर्यो त इन अ याद सेप ट्युब है एकदम सिम्पल भाषामा लेख्ने हो भाषा गाह्रो लेख्ने होइन है याद सेपको ट्युबमा उसले एक्सपेरिमेन्ट गर्यो अब यो कुरा बुझिसकेपछि तिमीहरूले यही मैले लेखाकै ल्याङ्ग्वेज घोक्नुपर्छ भन्ने होइन किनभने मेरो भाषा एउटा हुन सक्छ तिम्रो भाषा एउटा हुन सक्छ तर भन्न खोजेको कुरा एउटै आयो भने पुगिहाल्छ है भाषा घोक्नु पर्दैन अब के गरे हेरे तिमीलाई थाहा छ AgNO3 एकातिर राखियो त्यो के लेखेँ मैले AgNO3 solution is taken at one side of the tube AgNO3 solution is taken at the one side of the tube एउटामा AgNO3 राख्यो and NaCl solution is taken at अर्को साइडमा राख्यो हैन taken at another side of the tube हैन ट्युबको अर्को साइडमा NaCl सोल्युसनलाई राखियो ठीक छ त्यसपछि तौलियो तिनीहरुलाई त्यही लेखौं हामी the mass of the solution हैन the mass of the solution was measured गरियो हैन मेजर गरियो त्यसपछि इट इज फाउन्ड टु बी मानम W ग्राम भनौं न हैन W ग्राम पायो इट इज फाउन्ड टु बी एकछिन हामीले के मान्यौं त्यो वेट कति पायो भाइ बहिनी W ग्राम पायो ठीक छ अब यति गरिसकेपछि अब त्यसलाई के गर्नु पर्यो त टिल्ट गर्नु पर्यो ढल्काउनु पर्यो अनि बल्ल त्यहाँ के हुन्छ रियाक्सन हुन्छ हैन अब यति गरिसकेपछि अब हेरौँ when हैन जब when one side हैन of the tube when one side of the tube is slightly tilted जब slightly ढल्काइन्छ when one side of the tube is slightly tilted or slightly ढल्काइन्छ के हुन्छ the two reactant are mixed दुईटा reactant mix हुन्छ the two reactant are mixed together hey दुईटा mix भयो the two reactant are mixed together and forms mix भएर के बन्यो त प्रोडक्ट बनायो हैन and forms the product ठीक छ प्रोडक्ट बनायो प्रोडक्ट के बनाउँछ AgCl बनाउँछ अहिले रियाक्सन लेख्छु म हैन प्रोडक्ट बनाउँछ अब जब रियाक्सन कम्प्लिट भयो after the completion of reaction the mass of product was यसपछि त्यसलाई मास पनि तौलिनु पर्यो हैन the mass of product was measured फेरि त्यसलाई मेजर गरियो the mass of product was मेजर गर्दा के पायो भन्दाखेरि it is अथवा it was भन्नु हैन त्यो त पाइएको हो नि त उले एक्सपेरिमेन्ट गरिसक्यो त पास्टमा लेख्दियौ हामी it was also found to be के त भन्दाखेरि भयो भने x ग्राम
पनि कति पाइयो त x ग्राम पाइयो हो हेन्स अब यो ल के भयो प्रुभ भयो हेन्स द ल अफ conservation hence the law of conservation of mass is proved भएर सिम्पल भाषामा लेख्ने आफ्नै भाषामा मजाले हैन दैट इज रिएक्सन के भएको रे AgNO3 प्लस NaCl हो Ag प्लस हुन्छ Cl माइनस हुन्छ AgCl आइहाल्यो प्लस Na प्लस हुन्छ NO3 माइनस हुन्छ Na प्लस र NO3 के हुन्छ NaNO3 भइहाल्यो यो AgCl जुन बनेको छ AgCl कस्तो कलरको त्यहाँ देखा पर्छ व्हाइट PPT ठीक छ अब यहाँनिर कति जनाको केही क्युरी के रे क्वेरीजहरु हुन सक्छ के क्वेरी हुन सक्छ भन्दा यही रिएक्सन नै किन लगियो राइट एउटा क्वेरी हुन सक्छ अर्को तिम्रो क्वेशन के हुन सक्छ PPT भने के हो भन्ने क्वेरी क्वेशन हुन सक्छ म भन्दै छु PPT भनेको प्रिसिपिटेट हो जस्तो तिम्रो दूध छ हैन दूध छ दूधमा तिमीले कागती हाल्दियौ हो भिनेगर राख दूधमा भिनेगर हालेपछि के हुन्छ फाट्छ फाटेपछि त्यो पानी पानी माथि हुन्छ तलपट्टि गएर त्यो कर्डी चीज हैन कर्डी चीज चाहिँ तल गएर बस्छ दैट्स द PPT जुन डिजल्भ हुँदैन अनडिजल्भ हुन्छ तलपट्टि गएर थिग्रिएर बस्छ त्यसलाई PPT भन्छौं अब यही रिएक्सन किन लगियो हो इट इज इजी टु सी द रिएक्सन इज प्रोसीड अर नट के यो रिएक्सन सजिलो चाहिँ भयो कि नै भन्ने हेर्नको लागि किनभने तिमीले टिल्ट गर्ने बित्तिकै त्यहाँ व्हाइट PPT बन्न सुरु हुन्छ हैन जुन तिम्रो प्रिभियसमा गएर हेरौं हेर त जुन तिम्रो भाडा छ नि स्क्रिनमा देखिरहेको छ यो भाडा यो भाडालाई टिल्ट गर्ने बित्तिकै ढल्काउने बित्तिकै यो भाडालाई टिल्ट गर्ने बित्तिकै तिमीलाई यहाँ के छ भन्दाखेरि व्हाइट PPT हरु सुरुमा वाटर जस्तै पानी जस्तै क्लियर हुन्छ सुरुमा पानी जस्तै यो सोलुसनहरु के हुन्छ भने क्लियर हुन्छ त्यसलाई हल्का ढल्काउने बित्तिकै सेतो सेतो धमिलो धमिलो व्हाइट PPT बन्न सुरु हुन्छ र तिम्रो के त भन्दाखेरि अब यो रिएक्सन सुरु भयो प्रोसिड भयो भन्ने कुरा चाहिँ हामी सजिलै थाहा पाउँछौं सो दिस रिएक्सन इज स्टेटेड है त्यही रिएक्सन लगेको ओके त ल अफ कन्जर्भेसनको कुराहरु मैले पढाएँ ओके कसैलाई के कन्फ्युजन छ भने यु क्यान आस्क है कसैलाई के छ सर त्यो सर फोर्थ लाइन को त्यो के हो सर फोर्थ लाइन कहाँनिर भएको यो it is found it is found to be W ग्राम to be हो to be it is found अब बिस्तारै बिस्तारै पढ्दै गएपछि अब हेर्नेटिङ बुझ्छौ हैन अब यस्तै भएर के हुन्छ साइन्स पढ्ने गए हेर्नेटिङ यस्तै डक्टर हेर्नेटिङ हुन्छ हैन इट इज फाउन्ड बुझे है कति पाइयो W ग्राम पाइयो ओके स्टिचियोमेट्री भनेको के रहेछ र ल अफ स्टिचियोमेट्री कतिवटा रहेछ जसमध्ये पहिलो मैले पढाए ल अफ कन्जर्भेसन अफ मास त्यसले के कुरा भन्दो रहेछ हैन र त्यसको भेरिफिकेसन अर्थात त्यसको प्रुफ के रहेछ यसमा कसैलाई के कन्फ्युजन छ भने सोधौं 7-8 मिनेटको टाइम बाँकी छ कसैलाई के कन्फ्युजन कसैलाई छ अभिनव पवन हेलो पर्सन अनम्युट त छ अभिनव के कन्फ्युजन छ सर हजुर सर वेट अफ W र X बराबर छैन W र X यो यहाँ पनि W नै माने हुन्छ W नै हो त्यही डिफरेन्ट किन हो भन्ने सर नाइ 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 यो जस्तो मान अब त्यो के रे दुईटा भेरिएबल लेख्दियौ भनेर हो नत्र यहाँ पनि तिम्रो W हुन्छ वेट अफ W नै लेख्दियौ थ्यांक यू सर किन सेम आएको हो नि त जस्तो अगाडिपट्टिको हेर त जस्तो प्रिभियसमा हामी गयौं भने यहाँ W1 + W2 बराबर के हुनु पर्छ W3 + W4 और W1 भनेको हाम्रो के भयो यहाँ Ag NO3 भयो W2 कसको हो त NaCl भयो हैन अब यहाँ के आयो Ag NO3 पनि के छ के रे AgCl प्लस के भयो NaNO3 हैन अब यसको वेट र यसको वेट बराबर है
अब यो दुईटा भेरिएबल मानिदिउँ भनेर मात्रै हो, नत्र डब्लु डब्लु अथवा दुवैतिर एक्स केही फरक पर्दैन, डब्लु डब्लु लेखेको हुन्छ एउटै कुरा। ओके, अरु केही? ल त्यसो भने यति कुराहरू मैले तिमीलाई बुझाएँ ल अफ कन्जर्भेसन अफ मासमा है। त्यसपछिको हाम्रो सेकेन्ड ल है, यो जुन छ हामी हेर्यौँ भने यो ल हामी पढेर भ्यायौँ, ल अफ कन्जर्भेसन अफ मास। त्यसपछिको सेकेन्ड ल चाहिँ भाइ बहिनीहरू ल अफ डेफिनेट प्रपोर्सन अथवा ल अफ कन्स्ट्यान्ट कम्पोजिसन है। ल अफ डेफिनेट प्रपोर्सन अथवा ल अफ कन्स्ट्यान्ट कम्पोजिसन, यसको बारेमा अब अलिकति भनौँ होइन, टाइमिङ त पुग्दैन तैपनि। सेकेन्ड ल छ हाम्रो ल अफ डेफिनेट प्रपोर्सन हैन, अथवा यसलाई के पनि भन्छ ल अफ कन्स्ट्यान्ट कम्पोजिसन। बस एकदम फिजिक्स केमिस्ट्री बायोलोजी म्याथ जे पनि होइन, कुनै पनि विषय पढ भाइ, साइन्सै पढ्नुपर्छ भन्ने हुन्छ, बस कन्सेप्ट क्लियर भएर पढ है। एउटै थ्योरी के हो भने कन्सेप्ट क्लियर हुनु पर्यो, भलै तिम्रो इक्जाममा नम्बर नआओस् हैन, भलै तिम्रो इक्जाममा के अरे बी प्लस मात्रै आओस् हैन, तर कन्सेप्ट क्लियर भएर तिमी पढ्यौ भने पछि इन्ट्रान्समा तिम्रो नाम निस्किन्छ। अहिले बस अब बुझ्ने यस्तै म रट्टा मारिहाल्छु नि हैन, म रट्टा मार्न सक्छु भनेर पढ्यो भने चाहिँ इन्ट्रान्समा तिमीलाई चाहिँ गाह्रो हुन्छ। र अर्को कुरा जति क्लास बढ्दै गयो त्यति पढ्नुपर्ने कन्टेन्ट धेरै हुँदै जान्छ, सो इट विल बी डिफिकल्ट टु मेमोराइज है। त्यो नबुझिकन मेमोराइज गर्न गाह्रो हुन्छ। ल ओके, ल अफ डेफिनेट प्रोपोर्सनले के भन्छ हेर, सिम्पल कन्सेप्ट तिमीलाई बुझाइदिन्छु अनि बाँकी डेफिनेसन त अब भोलि लेखाउँछु, आज टाइम पुग्दैन, 5 मिनट कति मात्र बाँकी छ। यसले के भन्छ, कुनै पनि चिज है, कुनै पनि चिज जस्तोसुकै तरिकाले बनोस् है, कुनै पनि चिज जस्तोसुकै तरिकाले बनोस्, त्यसमा जुन एलिमेन्टहरूको रेसियो हुन्छ त्यो रेसियो जहिले पनि के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ। त्यो रेसियो जहिले पनि के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ, कहिल्यै पनि फरक हुँदैन। भन्न खोजेको कुरा यहाँ हाइड्रोजन combines with an oxygen to give water हैन, हाइड्रोजन अक्सिजन मिलेर वाटर बनाउँछ। अब ब्यालेन्सको कुरा छोड, ब्यालेन्स पछि हेरौँ न, ब्यालेन्स गर्न मलाई 2 राखिदिने, 4वटा हाइड्रोजन 2 राख्ने समस्या छैन हैन, वाटर बन्यो। अर्को रिएक्सन तिमीलाई थाहा छ NaOH प्लस HCl हैन, Na प्लस Cl माइनस NaCl हुन्छ, H र OH माइनस के बन्छ भने वाटर बन्छ है, ठीक छ। अर्को कपर हाइड्रोक्साइड CuOH भोल्टेज कपर हाइड्रोक्साइड छ, यसलाई तिमी हिट गर्यो भने यो कपर र एउटा अक्सिजन, किनभने कपर प्लस पोजिटिभ हो, अक्सिजन के हो त इलेक्ट्रोन नेगेटिभ हो, जहिले पनि पोजिटिभ र नेगेटिभ कम्बाइन हुन्छ कि, प्लस प्लस कहिले पनि जोडिदैन हैन। म्याग्नेटमा पनि थाहा छ नि त, चुम्बकको पनि नर्थ नर्थ साउथ साउथ कहिले अट्याच हुँदैन, नर्थ र साउथ अट्याच हुन्छ। त्यस्तै यो पोजिटिभ हो अक्सिजन नेगेटिभ हुन्छ, कपर र अक्सिजन मिलेर के बनाइन्छ कपर अक्साइड बनाउँछ प्लस, यो त 2 छ, 2 ले मल्टिप्लाई गर्यो भने यहाँ 2टा हाइड्रोजन बच्यो, अनि 2 ले मल्टिप्लाई गर्दा अक्सिजन कतिवटा भयो 2टा अक्सिजन मध्ये एउटा अक्सिजन त यहाँ गइसक्यो भने 2टा हाइड्रोजन एउटा अक्सिजन बच्यो भाइ बहिनीहरु, बुझ्यौ नि हैन। हेर त कपर पोजिटिभ हो, कपर किन गएर हाइड्रोजनसँग कम्बाइन भएन भन्ने कतिलाई क्वेशन लाग्न सक्छ। कपर हाइड्रोजनसँग किन कम्बाइन हुन्छ भाइ, हाइड्रोजन पनि पोजिटिभ हो कपर पनि त पोजिटिभ हो, यहाँ कपरको भ्यालेन्स 2 छ हैन, कपर पनि त पोजिटिभ हो, त प्लस प्लस त कम्बाइन हुँदैन। यहाँ नेगेटिभ के हो त भाइ बहिनी अक्सिजन है, यहाँ नेगेटिभ के हो त अक्सिजन, अक्सिजन नेगेटिभ अक्सिजनको रेडिकल हेर्यो भने O माइनस माइनस हुन्छ, त्यसैले Cu प्लस प्लस गएर O माइनस माइनससँग कम्बाइन भयो, यहाँ कपर अक्साइड बनायो। अनि यहाँ 2टा हाइड्रोजन हो, 2टा अक्सिजनमा एउटा अक्सिजन गयो, एउटा अक्सिजन बच्यो, 2टा हाइड्रोजन एउटा अक्सिजनले वाटर बनाइदियो, ठीक छ। अब अर्को रिएक्सन के हुन सक्छ, अब कुनै कपर अक्साइड छ अनि यसलाई फेरि हाइड्रोजनसँग रिएक्सन गरायो भने अब कपर छ, अब कपर भन्दा पनि पोजिटिभ हाइड्रोजन हो, त्यसैले हाइड्रोजन गएर अक्सिजनसँग कम्बाइन हुन्छ यहाँ, अनि कपर छुट्टै बस्छ, हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनाइदिन्छ कि, बुझ्यौ नि, हुन्छ नि त हैन। तिमीले मानौ कसैलाई बहुत धेरै माया गर्छौ, तिमीले बहुत धेरै कसैलाई माया गर्छौ, तर तिमीले भन्दा नि धेरै माया गर्ने अर्को आयो भने त के हुन्छ त, त्यसले त्यसलाई उडाएर लगिहाल्छ नि हैन। भिलेनले त माया गर्छ, त हिरोले झन् धेरै माया गर्छ नि त,
त्यही भएर जहिले पनि हिरोइनलाई उडाएर लग्छ बुझ्यौ त्यही भएर यहाँ हाइड्रोजन किन अक्सिजनलाई उडाएर लग्यो त भन्दा कपर भन्दा हाइड्रोजन बढी पोजिटिभ छ हैन त्यसले गर्दा अक्सिजनलाई उडाइदिन्छ वाटर बनायो अब यहाँ तीनटै कन्डिसनमा हेर्यो भने 1 नम्बर 2 नम्बर अनि 3 नम्बर र 4 नम्बर है तीनटै कन्डिसनमा तिमीले हेर्यो भने सबैमा वाटरको फर्मेसन भएको छ पानी बनेको छ तर कसरी बनेको छ फरक फरक तरिकाले बनेको छ हो बाइ द डिफरेन्ट मोड अफ फर्मेसन हैन फरक फरक तरिकाले बनेको छ डिफरेन्ट मोड अफ फर्मेसन फरक फरक तरिकाले वाटर बनेको छ जस्तो सुकै तरिकाले वाटर बने पनि रेशियो सबैमा के छ त भाइ पनि सेम छ दुईटा हाइड्रोजन छ एउटा अक्सिजन छ दैट मिन्स 2:1 को रेशियो छ त कम्पोजिसन के भयो त कन्स्ट्यान्ट भयो नि बनावट के भयो कन्स्ट्यान्ट भयो नि त डेफिनेट भनेको फिक्स हैन रेशियो के छ त फिक्स छ भने ल अफ डेफिनेट प्रोपोर्सनले भन्ने कुरा चाहिँ यही नै हो हैन अब यति बुझ्नु पर्यो र बाँकी अब यसको लहरु चाहिँ हामी नेक्स्ट क्लासमा लेखौँला अब आज एन्डिङमा 1 मिनेट बाँकी छ कसैलाई केही छ कन्फ्युजन ओके सायद कसैलाई छैन जस्तो लाग्यो मलाई यो सबै नोट्सहरु म उता ग्रुपमा पनि हाल्दिन्छु बाँकी हामी नेक्स्ट क्लासमा लगाउँला ओके बाइ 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 सर